प्रियंका माउसमा पुच्छर लगाउन आउँछ ल देखाउनुस् त विन्डोज आर गर्नु पर्यो अनि कन्ट्रोल कन्ट्रोल लेख्नु पर्यो ठीक छ इन्टर अनि माउस माउसमा जानु पर्यो हैन ठीक छ अनि त्यसपछि चाहिँ पोइन्टर अप्सनमा जानु पर्यो अनि डिस्प्ले पोइन्टर ट्रेल अनि डिस्प्ले पोइन्टर ट्रेल मा टिक लगाउनु पर्यो हामीले त्यसपछि अप्लाई अनि ओके ओके गरे भने चाहिँ हाम्रो यो माउसमा चाहिँ के आउँछ यो माउसमा चाहिँ पुच्छर लागेर आउँछ हैन ठीक छ गुड